नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। नेपाली क्रिकेट टिम अमेरिका उडिसकेको छ र नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो रिजर्भ प्लेयरहरूको सूची भने सार्वजनिक गरेको छैन। विभिन्न सामाजिक सञ्जालहरूमा चर्चा गरिएको छ, चारजना प्लेयरहरू रिजर्भ प्लेयरको रूपमा रहेका छन्, मोन्टी देसाईले कन्फर्म गरेका छन् भनेर चर्चा पनि भइरहेको छ भने पाँचजना रिजर्भ प्लेयर मध्ये चारजना कन्फर्म गरेको छ भने नेपाल क्रिकेट सङ्घ क्यान भने अझै पनि सन्दीप लामिछानेको पर्खाइमा रहेको छ। सन्दीप लामिछानेको सुनवाई नहुँदा पेशी सरेको सरे गर्दा अहिले सामाजिक सञ्जाल लगायत विभिन्न सडकहरूमा पनि सन्दीप लामिछानेको बारेमा आवाज उठाउन थालिएको छ र अब के उच्च अदालतले जेठ 1 गतेको पेशीमा सन्दीप लामिछानेलाई न्याय दिन सक्ला, यसैको पर्खाइमा रहेको छ नेपाल क्रिकेट सङ्घ। यसबारेमा सम्पूर्ण अपडेट रहनेछ। के रिजर्भ प्लेयरमा अन्य खेलाडीहरूलाई पनि समावेश गर्न सकिँदैन थियो? के ती रिजर्भ प्लेयरमा समावेश भएका खेलाडीहरू भन्दा अन्य खेलाडीहरू अझै उत्कृष्ट हुन सक्दैन थियो होला? यसबारेमा तपाईँको धारणा, तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। यसबारेमा सम्पूर्ण अपडेटहरू भिडियोमा रहनेछ। नेपाली क्रिकेट टिमको 15 सदस्यीय टोली अमेरिका उडिसकेको छ। अमेरिकामा त्यहाँ गएर अभ्यास गर्नको लागि 1 महिना पहिला नै नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली खेलाडीहरूलाई अमेरिकामा व्यवस्थापन गरेर अमेरिका पठाएको छ र नेपाल क्रिकेट टिमका खेलाडीहरूले त्यहाँ भरपूर अभ्यास गर्नेछन्। 1 महिना अगावै त्यहाँ विश्वकपको लागि तयारी गर्ने तालिका रहेको छ। 15 सदस्यीय टोलीमा सन्दीप लामिछाने नपरेपछि अहिले यति बेला सामाजिक सञ्जाल तातिएको छ सन्दीप लामिछानेको विषयलाई लिएर। क्रिकेटलाई मन पराउने, क्रिकेट समर्थकहरू, नेपाली क्रिकेटलाई माया गर्ने, सन्दीप लामिछानेको माध्यमबाट क्रिकेटमा प्रवेश गरेकाहरू र क्रिकेटलाई मन पराउन थालेकाहरूले सन्दीप लामिछाने बिना नेपाल क्रिकेट टिमले विश्वकप खेल्न सक्दैन, विश्वकपमा राम्रो प्रदर्शन गर्न सक्दैन भनेर विभिन्न टिका टिप्पणीहरू पनि गरिरहेका छन्। धेरैजनाले भनिरहेका छन् दोषी भए कानुन अनुसारको सजाय देऊ, निर्दोष भए विश्वकप खेल्न देऊ भन्दै नाराबाजी समेत गरिरहेका छन्। सन्दीपलाई जिल्ला अदालतले दोषी कायम गरिसकेको छ र 8 वर्षको सजाय पनि दिइसकेको छ। अब जिल्ला अदालतले दोषी ठहर गरेको सन्दीप लामिछानेले आफूलाई चित्त नबुझेर मात्र माथिल्लो अदालतमा पुनरावेदन गरेका छन्। त्यो पुनरावेदनको सुनवाई भने भएको छैन र बारम्बार पेशी सारिएको छ। यस विषयले अहिले उग्र रूप लिइरहेको छ। सन्दीप लामिछानेलाई विश्वकप खेल्न दिनुपर्छ, सन्दीप लामिछाने निर्दोष छन्, यदि दोषी छन् भने चाहिँ कारवाही होस्, सजाय होस् भनेर पनि विभिन्न प्रदर्शनहरू हुन थालिरहेको अवस्था चाहिँ छ। अब यस्तो अवस्थामा नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ आफ्नो रिजर्भ प्लेयरको सूची चाहिँ सार्वजनिक गरिसकेको छैन। 4 खेलाडीहरू चाहिँ रिजर्भ प्लेयरमा छन् भनेर चाहिँ भनिएको छ। विनोद भण्डारी, लोकेश बम, आकाश चन्द र विवेक यादव। अब त्यसमा चाहिँ 1 जनाको कोटा अझै पनि खाली राखिएको छ। सन्दीप लामिछानेको फैसला उप निर्भर रहनेछ। सन्दीप लामिछानेको फैसला भयो भने, उनले सफाई पायो भने रिजर्भ प्लेयरको रूपमा सन्दीप लामिछाने आउनेछन् र विश्वकप टोलीमा समावेश हुनेछन् भनेर चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले अहिले पनि कोटा खाली राखेको छ। अब रिजर्भ प्लेयरमा चाहिँ विनोद भण्डारी, विवेक यादव भन्दा चाहिँ कई गुणा उत्कृष्ट देव खनाल रहेका छन्, उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, युवा खेलाडी पनि रहेका थिए। त्यो कारणले गर्दा देव खनाल चाहिँ समावेश हुनुपर्थ्यो भन्ने जस्तो लाग्थ्यो, तर देव खनाललाई अहिले मौका दिएन किनकि उनीसँग अनुभव पनि हुन सक्थ्यो। अहिलेको विश्वकपमा अवसर दिएको खण्डमा चाहिँ पछाडिको विश्वकपसम्म उनी रहन सक्थ्यो। अहिले 17-18 वर्षको युवा खेलाडीहरूलाई प्राथमिकता दिनुपर्थ्यो र उच्च फर्ममा पनि रहेको कारणले गर्दा देव खनालको सम्भावना चाहिँ रहन सक्थ्यो। त्यस्तै गरेर आरिफ शेखले पनि स्थान बनाउन सक्थे विवेक यादव भन्दा अनुभवको आधार भन्ने कुरा चाहिँ थियो। तर नेपाल क्रिकेट सङ्घ क्यानले लोकेश बम, विनोद भण्डारी, विवेक यादव र आकाश चन्दलाई चाहिँ अवसर दिएको छ। 1 जनाको कोटा खाली रहेको छ, जहाँ सन्दीप लामिछानेले सफाई पाउनु बित्तिकै सन्दीप लामिछाने आउनेछन् र 5 जना रिजर्भ खेलाडी रहनेछ नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गर्नेछ। दर्शकवृन्द, अब के सन्दीप लामिछाने रिजर्भ खेलाडीको रूपमा आउन सक्लान्, सफाई उनले पाउन सक्लान्? हाम्रो तर्फबाट पनि भन्नु यही नै छ, ढिला सुस्ती नगरिकन छिटोभन्दा छिटो न्यायालयले न्याय दियोस् भन्ने चाहिँ हो। र जस्तै स्पट सन्दीप लामिछाने यदि उनी दोषी छन् भने चाहिँ कारवाही होस्, सजाय होस् र उनी निर्दोष छन् भने चाहिँ खेलमा फर्काइयोस्। विश्वकप जस्तो यो ठुलो प्रतियोगितामा नेपाल क्रिकेट टिमले खेल्न लागिरहेको छ, यो प्रतियोगितामा सन्दीप लामिछाने पनि सहभागी भएको सम्पूर्ण लाखौँ समर्थकहरूले देख्न चाहेका छन्। त्यस कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेको खेल हेर्न चाहेका छन्। सन्दीप लामिछानेको उच्च प्रदर्शन रहनेछ। सन्दीप लामिछाने भइसकेपछि विपक्षीलाई अलरेडी प्रेसर पर्छ र सन्दीप लामिछाने भइसकेपछि नेपाल क्रिकेट टिमले जित्ने सम्भावना पनि निकै नै बढेर आउँछ। त्यस कारणले गर्दा जस्टिस फर सन्दीप लामिछाने भनेर लेख्नु होला। उच्च अदालत समक्ष यही आग्रह चाहिँ हामी सबैले आग्रह गर्नुपर्छ कि सन्दीप लामिछानेलाई छिटोभन्दा छिटो न्याय दिएर खेलमा फर्काइदिनु पर्यो भनेर चाहिँ हामी सबैले आग्रह गरिदिनुपर्छ। जस्तै स्पोर्ट सन्दीप लामिछाने लेखिदिनु होला, च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अहिलेलाई अर्को अपडेटसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।